ल जे जस्तो भए पनि ह्याप्पी भ्यालेन्टाइन डे माई लभ है मेरो सबै कुरा होइन मलाई जेस दुःखमा सुखमा बिग्रिन त आफ्नो ठाउँमा छ नि त होइन भत्किने बिग्रिने भन्ने कुरा भइरहेको छ तर मलाई अहिलेसम्म साथ दिएछ साथ पनि दिन्छ स्योर हो है मेरो लागि त खत्रै हो क्या जेस मेरो एउटा यो सपना नै थियो कि मिल्छ मिल्दैन थाहा थिएन नि त मैले चाहिँ 180 हालेँ अब यस्तो मिठो देखेछ के मेरो लागि त एकदम के यस्तो बवाल देखेछ अनि यस्तो बवाल देख्यो अनि तपाईँलाई मनदेखि नै सम्झना छ अब सबैजना सन्चै आरामै हुनुहुन्छ होला म पनि एकदम ठिक छु आज चाहिँ ह्याप्पी भ्यालेन्टाइन डे सही होला अब मैले त अब गिफ्ट पनि किन्दैछु नि त सरप्राइज होइन त्यत्रो ठुलो छ अब यहाँबाट लाँदाखेरि पनि कसरी लाने भनेर सोचिरहेछ जस मिलाएरै लानु पर्ला नि होइन आफ्नो गर्लफ्रेन्डको लागि त्यति त गर्नु पऱ्यो नि होइन अहिले चाहिँ म बसेको चाहिँ हामी अविनाशको रुममा हो नि त त्यही भएर तपाईँहरूलाई चाहिँ म बाहिरबाट ब्लग सुरु गरेको कि किनभनेदेखि अब यहाँको सिन पनि देखाउँछु भनेर हेर्नु न यस्तो पिस ठाउँ छ कि जेस होइन अलि बजार एरिया क्राउड एरियाबाट साइडमा है यस्तो मिठो पिस ठाउँमा सही हो जेस अब चाहिँ हामी निस्किन्छौँ बिहान भयो नि त बिहान अब अहिले चाहिँ 10 बजिराखेछ जेस अब सबै कुराहरू मिलाउनु पऱ्यो होइन अब हामी चाहिँ जाँदाखेरि चाहिँ अविनाश दोस्त पनि जान्छु भनेर भन्ने कुरा भएछ घर जहाँनिर अविनाश पनि हामी तिनजना भएर जान्छौँ जस आज चाहिँ रैला गर्नुपर्छ आज खत्रै सरप्राइज छ नि त मलाई डेन्जर एक्साइटेड छु कि कस्तो हुने हो खुसी हुने हो कि होइन जस राम्रो देखिन्छ कि देखिन्न भन्ने कुराले हामी चाहिँ अहिले यहाँ ग्यारेजमा छौँ पोखरा कि अविनाशको हल्का फुल्का बाइक बनाउनु थियो त्यही भएर बाइक निकाल्दैछ ढिलो ढिलो भयो केही छैन ओ सुरज के छ हिजो कस्तो भयो रमाइलो भयो नि ओ रोमन भाइ हाम्रो क्यारे रोमन भाइ वेलकम टु माई ब्लग ल राइट सेफ हवस् भाइ ल राम्रोसँग बाइक निकालिसक्यो बिस्तारै आनन्द जान्छ सही अहिले चाहिँ जस स्कुटरलाई अलिक गाह्रो हुन्छ नि त त्यही भएर टक्क सुरज दोस्त र अविनाश दोस्त अगाडि म चाहिँ पछाडि सोल्लो होइन स्कुटरमा अब बल्ल मजा हुन्छ क्या जान अब जस भ्यालेन्टाइन डे त आजै हो नि त होइन अब भोलितिर त मजा आएन नि त गिफ्ट होइन त्यही भएर आजै दिने आज गरेर दिने खत्रै के म त डेन्जर एक्साइटेड छु के केटाहरूलाई भेटाउन सकिन्न पोखरामा चलाउनेलाई हामीले भेटाउन गाह्रो छ मैले अरूले भन्दा पनि अलि मलाई अलि गाह्रो लाग्छ कि यो खासै हिँडे छैन नि त यो बाटोहरूमा त्यही भएर पश्चिममा धुलो हो फेरि यो बाटोमा अलि गाह्रो लाउने पोखराको बजार है लास्ट भिड हुने के अब यो त हाइवे नै पऱ्यो नि त अब हामी खुल्लामा हिँडिरहेको बानी यस्तो छ कि बाटो हो जान्छ कत्रो कति हो क्या गाडी है आमा कति छ होला गाडी आमा ओहो घुस्छ त घुस्यो ल अब्ली म चाहिँ खासै अब यता अब हिजो आउँदाखेरि पनि यही बाटो आएको नि त खासै भ्लगिङ गर्ने तरिकाले गर्दिनँ किनभने उहीँ गएर सरप्राइज देखाउनु पऱ्यो नि त होइन त्यही भएर अहिले चाहिँ हामी छोरे पाटनको चेकपोस्टमा कस्तो हिलो फाल्दो रहेछ यार अविनाशको बाइकले दामी ल कुविन्डे फेरि गला स्याङ्जा बयर गाडी जस डेन्जर रमाइलो भयो आउँदाखेरि तिनजना सँगै मिलाएर आयौँ अब त्यहाँ फेरि मेरो बाइक छ नि त मेरोमा अविनाशले सोधेको अस्ति मनसाङकोट गइएको थियो नि त हामी ठ्याक्कै यहाँबाट देखिँदो रहेछ कि अब एन्टिक स्कुटर फेरि मामा घर छोडिदिने रे अब मेरो बाइक पनि लिएर जानु पऱ्यो फेरि त्यही भएर यो स्कुटर चाहिँ सुरज जसले चलाउँछन् मैले चाहिँ मेरो बाइक चलाउँछ सही हो आइयो यही नै हो बाइक चाहिँ हामीले उसमा राखेको थियौँ नि त 83 राखेको थियौँ नि त नवीनको घरमा अनि लिएर आएको अविनाशले चलाएको छ मेरो बाइक सुरजले फेरि स्कुटर हामीसँग फेरि एउटा हेलमेट नै छैन कि त जगत भाइ तिमीबाट लिएर जानु पर्ला भन्ने कुरा हो अगाडि अविनाशले चलाइरहेको छ बाइक
ल आन नि त ल विली हान्ने रे बाइक ल ल ल दियो दियो खासै अलि पिकअप छैन क्या अहिले पछाडिको टायरमा अलि हावा कम हुनुपर्छ कि सुरु चाहिँ हेलमेट नलाइ नलाइ पछाडि हिँडिरहेछ म चाहिँ यहाँ राजन भाइको ग्यारेजमा छु जस आएँ उहाँबाट जस आनन्द आएर आन्टीको स्कुटर पनि छोडिदिएँ है तपाईँहरूलाई मैले गिफ्ट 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 भनेको थिएँ नि त गर्लफ्रेन्डलाई भनेर मेरो गिफ्ट चाहिँ अब ध्यान वान टू थ्री मेरो गर्लफ्रेन्ड भनेको मेरो बाइक हो ल त्यही नै हो म अहिले लिएर आएको चाहिँ यही टायर है बाइकमा हालौँ न भन्ने कुराले कि डट टायर यो चाहिँ क्रस टायरको यही हालिदिनु होला भन्ने कस्तो देखिने यो बाइक अब तपाईँहरूलाई अब कस्तो यत्रो भिडियो गराएर यस्तो गर्लफ्रेन्ड नै होला भन्ने सोच आएछ कि आएको छैन त्यो चाहिँ थाहा होइन मेरो चाहिँ गर्लफ्रेन्ड भने पनि साथी भने पनि हुन्छ नि त जो मसँगै हिँडिरहेछ नि त जतिखेर पनि त्यही भएर डेन्जर खुसी लगाउने क्या त्यही भएर भ्यालेन्टाइन डेको दिन हुन्छ नि त स्पेसल बाइकको टायर फेराउँ न होइन अब मैले पनि पहिला पहिला हिँडिरहेको थिएँ त्यस मिल्छ होला जस्तो लाग्थ्यो मिल्छ पनि होला नमिल्यो भने चाहिँ तनाव हुन्छ तर हेरौँ न पहिला माइला के छ मिल्छ नि है टायर हजुर भाइ के भाइ सही पनि प्रचार गर्नु पऱ्यो सही हो सही हो सही बाइक चाहिँ हाल्न चाहिँ हाले छैन है टायर फेरि त्यहाँ भाइले खोल्दैछ हामीले चाहिँ यत्तिकै ट्राई गरेको क्या खत्रै सेक्सी देखिँदो रहेछ त यार आमाइट एकदम छिटो छिटो भइदियो हुन्थ्यो चलाएर पनि त विचार गर्नु पऱ्यो नि त कतिको मजा हुन्छ भनेर होइन होइन अविनाश दोस्त के अरे चलाएर पनि त विचार गर्नु पऱ्यो नि छिट छिटो भइदियो यस्तो अफ रोड जान केटा हो तिमीलाई के थाहा जे जस्तो भए पनि बाइकमा टायर हालियो मेरो गीत चाहिँ यही भयो है ल बवाल भयो ल तपाईँहरूलाई त कस्तो लाग्यो तर मलाई चाहिँ बवाल देख्यो जस्तो लाग्छ हेरौँ कतिको खप्छ होइन सही हो म चाहिँ अब अविनाश चाहिँ घरमा गएछ अविनाशको घर जान्छु यसो कतै जाऊँ न भन्दै थिएँ कि हेरौँ के हुन्छ पहिला अविनाश तिमी जान्छु म अब अफरोड हान्न लास्ट मजा हुन्छ जस्तो मान्छु हेरौँ कस्तो हुन्छ सेक्सी देखेछ होला क्या बाइक त मेरो अन्दाजमा है कस्तो देखेछ तर लास्ट खुसी लाग्छ क्या आज धेरै पहिलादेखि नै सोचेको नि त हाल्ने भनेर जस आज हालियो लास्ट खुसी छु म चाहिँ अघि अविनाश तिमी गएको थिएँ नि त अनि गएको अनि अलिक थाके जस्तो विक विक पनि भयो कि अनि त्यही भएर जस आज नजाऊँ न त कतै होइन अब भोलि चाहिँ जस अफरोड हान्नु पर्ला भन्ने विचार गरेछु मैले टायरले कत्तिको दिन्छ त्यही भएर यही बाटो जान्छु भनेर क्या कत्तिको मजा आउँदो रहेछ भनेर डट हो नि त जे भए पनि यार टायर बाइक नभए पनि तर मजा त डेन्जर मजा हुन्छ क्या हल्का अनब्यालेन्स भयो जस्तो हुँदो रहेछ हल्का ग्रिप नमिलेर पनि हुनसक्छ सायद नत्र मजा त डेन्जर मजा आउँदो रहेछ आमामा सेक्सी देखेँ त आएच होइन होइन बबाल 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 दामी मजा आउँदो रहेछ यार सही हो ल जे जस्तो भए पनि ह्याप्पी भ्यालेन्टाइन डे माई लभ है मेरो सबै कुरा होइन मलाई जेस दुःखमा सुखमा बिग्रिन त आफ्नो ठाउँमा छ नि त होइन भत्किने बिग्रिने भन्ने कुरा भइरहेको छ तर मलाई अहिलेसम्म साथ दिएछ साथ पनि दिन्छ स्योर हो है बाइक हेर्नु न मेरो लागि त खत्रै हो क्या जेस मेरो एउटा यो सपना नै थियो कि मिल्छ मिल्दैन थाहा थिएन नि त मैले चाहिँ 180 हालेँ अब यस्तो मिठो देखेछ कि मेरो लागि त एकदम के यस्तो बवाल देखेछ अनि यस्तो बवाल देख्यो अनि लास्ट खुसी लाग्छ क्या भोलि चाहिँ बिहानै जान्छु आजलाई चाहिँ त्यस्तै त्यस्तै भयो होइन दामी ल बवाल घर पनि आइसक्यो है जस आजको दिन चाहिँ ह्याप्पी भ्यालेन्टाइन डे है मेरो बाइकको लागि चाहिँ मैले अब झुक्काए जस्तो भयो कि के भयो त्यो चाहिँ थाहा भएन होइन जस मेरो सबै थोक भनेको मेरो बाइक नै हो है एकदम माया लाग्छ अझै पनि लाउँछ जस दामी हो कि अहिले चाहिँ अब बाइक पनि जस मेरो अन्दाजमा मलाई चाहिँ राम्रो लाग्छ तपाईँहरूलाई कस्तो लाग्यो त्यो चाहिँ थाहा भएन कमेन्टमा भनिदिनु होला है त्यति नै भन्न चाहन्छु तपाईँहरूलाई भिडियो राम्रो लागेको छ भने लाइक गर्न नबिर्सिनु होला अनि एउटा मिठो कमेन्ट पनि छोड्न नबिर्सिनु होला अनि आफ्नो ख्याल राख्नुहोस् अरूभन्दा पनि खुसी भएर बस्नुहोस् जय नेपाल